दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भाद्र 18 गते। यही भदौको 29 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकातर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। अमेरिकाबाट नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सिनेटर क्रिस भान होलेनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेर विभिन्न खालका जिज्ञासाहरू राख्नु भएको छ। एमसीसी कार्यान्वयनको सन्दर्भ र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रसङ्ग। अमेरिकी सिनेटरले यी दुईटा कुरामा राखेको चासोले नेपालको अवस्था कतातिर गइरहेको छ स्पष्ट रूपमा सङ्केत गर्छ। अमेरिकी सिनेटर नेपाल भ्रमण गरिसकेर श्रीलङ्कातर्फ जानुभएको छ। श्रीलङ्का र मालदिभ्स, नेपाल यी तीनवटा मुलुकहरू भ्रमण गर्ने गरिकन उहाँ आउनुभएको हो। नेपालमा आएर एमसीसी सम्झौता कार्यान्वयनको सन्दर्भमा उहाँले विशेष चासो देखाउनुभयो। खास गरी उहाँले देखाएका चासोहरूमध्येमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँले शान्ति प्रक्रियाको बारेमा विशेष चासो राख्नुभएको सन्दर्भले नेपाली राजनीतिमा विशेष चर्चा पाएको छ। अमेरिकाले नेपालमा 10 वर्षसम्म चलेको जनयुद्ध र त्यो जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरिसकेपछि पनि देश गणतन्त्रमा अगाडि बढिसकेको अवस्था, संविधान सभाले 2 पटक निर्वाचन भएर पनि संविधान जारी गरिसकेर संविधान कार्यान्वयनमा गइसकेपछि दोस्रो पटक संविधान मातहतमा प्रतिनिधि सभाको निर्वाचन भइसकेको अवस्था, यी सबै अवस्थाले नेपाल शान्ति प्रक्रियामा जानबाट कहीँ बाँकी छ र? प्रश्न त स्वाभाविक रूपमा उठ्छ। नेपाल शान्ति प्रक्रियामा गयो, माओवादीले हतियार बिसाइसकेपछि शान्ति प्रक्रिया भयो, सामान्य रूपमा हेर्दाखेरि यही कुरा होइन र? अहिले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने भन्ने अमेरिकाको चासोको अर्थ के होला? विश्लेषण गरौँ, छलफल गरौँ, बुझ्ने प्रयास गरौँ। अझ अरूले भन्दा पनि माओवादी कित्ताका नेताहरूले बुझ्न जरुरी हुन्छ। माओवादी कित्ताका नेताहरू सुन तस्करीमा एकपछि अर्को गर्दै बदनाम भइरहेका छन्। पूर्व सभामुख कृष्णबहादुर महराका बाउ छोरा नै विवादित भइरहेका छन्। त्यसै गरी पूर्व सभामुख ओनसरी घरतीका पति अथवा पूर्व मन्त्री माओवादी नेता वर्षमान पुन अनन्त उनी पनि विवादमा मुछिएका छन्। उनका स्वकीय सचिव त झन् धेरै विवादमा मुछिसकेको अवस्था छ। त्यसै गरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सुन तस्करी प्रकरणमा मुछिएका अभियुक्तहरूसँगको विशेष सामिप्यताका कारणबाट उहाँ पनि मुछिनु भएको छ। माओवादी नेतृत्वमै विशेष चर्चाका पात्र रहेका जनार्दन शर्मा, जसले अर्थ मन्त्रालयको बागडोर समेत सम्हालिसक्नुभयो, उहाँले यो देशको कर नीति निर्धारण गर्ने क्रममा विवादित व्यक्तिहरूलाई बैठकमै समावेश गराएर उहाँ पनि विवादित हुनुभयो। सीसी क्यामेराको फोटो समेत डिलिट गरेर जनार्दन शर्माले पनि कुख्याति कमाइसक्नु भएको छ। यसरी एकपछि अर्को गर्दै जनयुद्ध गरेका माओवादी नेताहरू सुन तस्करी प्रकरणमा, भ्रष्टाचार प्रकरणमा, कर निर्धारण गर्ने सवालमा विवादमा मुछिएका छन्। उनीहरूले के उद्देश्य लिएर जनयुद्ध गरेका थिए? गम्भीर रूपले उनीहरूले आत्मसमीक्षा गर्नुपर्ने हो यति बेला। तर शान्ति प्रक्रिया कचल्टिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभन्दा 2 हप्ता अगाडि अमेरिकी सिनेटरबाट राखिएको चासोले निश्चित रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झस्काएको हुनुपर्छ। केपी ओली नेतृत्वको सरकार रहँदाखेरि पहिलो पटक, खास गरेर 9 महिने सरकारमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो बेला पनि पुष्पकमल दाहाल प्रचण्डको विदेश भ्रमण स्थगित भएको थियो। कारण थियो शान्ति प्रक्रिया टुङ्गोमा नलागेको कारणले गर्दा विदेशमा प्रचण्डलाई पक्राउ गर्न सकिने सम्भावनाले चर्चा पाएको थियो। अहिले आएर अमेरिकी सिनेटरले एकातिर एमसीसी कार्यान्वयनको सवाललाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्न खोज्नु, अर्कोतिर शान्ति प्रक्रियाको सवाललाई चासोका साथ हेर्नुले गम्भीर
आशंका देखाएको छ। शान्ति प्रक्रिया भन्दै गर्दा 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याएको पनि 16-17 वर्ष बितिसक्यो। 16-17 वर्षसम्म शान्ति प्रक्रिया अझै पनि टुङ्गोमा लागेको छैन। यसमा छटपटी छ, खास गरेर माओवादी धारका सबै नेताहरूलाई शान्ति प्रक्रियाको नाममा। तथापि माओवादी कित्ताका प्रचण्ड धारका नेताहरू बाहेक अन्य धारमा जस्तो मोहन वैद्य धारतर्फ र विप्लव नेतृत्वको धारतर्फ लागेका, गोपाल किराँती धारतर्फ लागेका नेताहरूमा अझै पनि जनयुद्धले निर्धारण गरेका कार्यक्रमहरू सम्पन्न भएका छैनन्। जनयुद्धले निर्धारण गरेको समाजवादी कार्यक्रम देशमा लागू हुन सकिरहेको छैन भन्ने आवाज उनीहरूबाट उठिरहेको छ। खास गरी शान्ति प्रक्रियाको रट लगाइरहँदा, शान्ति प्रक्रिया अन्तर्गत 10 वर्षे जनयुद्धकालमा हराएका, बेपत्ता पारिएका, पीडित भनिएकाहरूलाई न्याय दिलाउनु मात्र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु हो कि जनयुद्धले निर्धारण गरेका, जनयुद्धले लक्षित गरेका जति पनि कार्यक्रमहरू थिए ती कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानु पनि शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटो हो। यो सवालमा नेपालका राजनीतिक दलका नेताहरूले गम्भीर समीक्षा गर्नुपर्दछ। शान्ति प्रक्रिया धेरै वर्ष भइसक्यो शान्ति प्रक्रियाको रट लगाउन थालिएको। के हो शान्ति प्रक्रिया? नेपाली जनताको मनमा शान्ति छ कि छैन? नेपाली जनताका छोराहरू वैदेशिक रोजगारीमा तडपिँदै हाम फाल्नुपर्ने, दैनिक 2500को सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता, यो कुन चरणको शान्ति प्रक्रियामा देश प्रवेश गरिरहेको छ? यो गम्भीर कुरा हो। शैक्षिक माफियाहरूले देशमा लुट मचाइरहेका छन्। प्रत्येक घर घरमा शैक्षिक माफियाहरूको आतंक छाएको छ। यो आतंकका बीच कुन खालको शान्ति प्रक्रियाको हामीले खोजी गरिरहेका छौँ? स्वास्थ्य क्षेत्रमा भइरहेको माफियाहरूको लुटले प्रत्येक उपचार नपाएर तडपिएका जनताका मन मस्तिष्कमा आतंक छाएको छ। घर घरमा स्वास्थ्य उपचार नपाएर जनता मरिरहेका छन्। डेङ्गु सङ्क्रमणले मरिरहेका छन्। अझै पनि कोरोना सङ्क्रमणबाट घाइते भएकाहरू राम्रोसँग उपचार पाउन सकिरहेका छैनन्। उनीहरूको मनमा कस्तो खालको शान्ति होला? शान्ति देशमा एमसीसी सम्झौता लागू गरिसकेपछि, कार्यान्वयनमा प्रवेश गराइसकेपछि थप अशान्त बनिरहेको छ देश। अनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अमेरिकाबाटै त्यही एमसीसीका मालिकहरू आइपुग्छन् र नेपालमा शान्ति प्रक्रियाको चासो राख्छन् र प्रधानमन्त्री प्रचण्डको गर्दनमा, तिम्रो गर्दनमा तरवार छ भनेर सचेत गराउँछन्। अनि प्रधानमन्त्री प्रचण्ड थरथरी काँप्न पर्ने परिस्थितिको सिर्जना हुन्छ। शान्ति प्रक्रिया टुङ्गोमा लागेको छैन, त्यसकारण अमेरिकाको स्वार्थको निम्ति आइरहेको एमसीसी सम्झौतामा मैले तलमाथि गर्न हुँदैन। अमेरिकाको स्वार्थ हेर्ने कि नेपालको हित हेर्ने? नेपालको हितमा एमसीसी सम्झौता छैन भने पनि त्यसलाई कार्यान्वयन गर्न पर्ने बाध्यता हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यही शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन भन्ने शब्दले नै घिसार्छ। एमसीसी सम्झौतामा जसरी पनि प्रचण्ड घिसारिनुको मूल कारण यति हो। अन्यथा केपी ओली नेतृत्वको सरकार, शेरबहादुर देउवा नेतृत्वको सरकार, डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार हुँदै त्यसअघिका माधव कुमार नेपाल नेतृत्वका सरकार, सबै खिलराज रेग्मी नेतृत्वको सरकार, सबै व्यक्तिहरूका नेतृत्वका सरकारले एमसीसी सम्झौतामा घिसारिनुपर्ने कारण के थियो? छर्लङ्ग छ, शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अवरोध गर्ने तत्त्व को हो? यो विषयमा माओवादी कित्ताका नेताहरू गम्भीर बन्न जरुरी हो कि होइन? अहिले एमसीसी सम्झौता कार्यान्वयन चरणमा गइसकेपछि यसले जुन देशलाई अशान्त बनाउँदैछ, एमसीसी कार्यान्वयनकै निम्ति नेपाली जनतामाथि लाठी बर्सिने सम्भावना छ, नेपाली जनताका टाउका फुटाल्ने सम्भावना छ, नेपाली जनताका हातखुट्टा भाँच्ने सम्भावना छ। त्यसकारण
शान्ति प्रक्रिया होइन, अशान्तिको वातावरण गुन्जायमान भइरहेको छ देशभित्र। नेपालका आकाशमा बम र बारुदका गोलाहरू अब पड्किने वातावरण बन्दैछ। छिमेकी देशहरू समेत आतंकित बनाउने गरिकन यहाँ सुरु हुन खोजेको एमसीसी सम्झौता र त्यही एमसीसी सम्झौता मातहतको एसपीपीलाई समेत कार्यान्वयन गर्ने चरणमा अमेरिकी सेनाहरू समेत नेपालमा ल्याउने प्रयासमा अमेरिका लाग्नु स्वाभाविक हो। अमेरिकी योजना अन्तर्गत उसले आफ्नो स्वार्थलाई कार्यान्वयन गर्न खोज्नु अस्वाभाविक होइन। कुनै पनि देशले आफ्नो स्वार्थका निम्ति आफ्ना कार्यक्रमहरू लागू गर्न खोज्नुलाई अन्यथा मान्न सकिँदैन। चाहे छिमेकी देश भारतको सन्दर्भमा भारतले नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी ओगटेर राखेको छ। उसको स्वार्थको निम्ति नेपाली यी भूभागहरू अत्यन्त सामरिक महत्त्वका छन्, त्यसकारण उसले ओगटेर राख्यो। उसको स्वार्थको कुरा हो, ठिक गर्यो। चीनले पनि भारतको स्वार्थको निम्ति, किनभने भारतसँग चीनको ठुलो स्वार्थ छ, त्यो स्वार्थ भनेको व्यापारिक स्वार्थ हो। व्यापारिक स्वार्थ जुन भारतबाट चीनको निम्ति आवश्यक छ त्यति स्वार्थ नेपालसँग होला र? नेपाल यति सानो भूगोल ओगटेको देश, नेपाल सानो जनसङ्ख्या भएको देश जहाँ 3 करोडको जनसङ्ख्या छ, भारतमा 1.5 अरबको हाराहारी जनसङ्ख्या छ, नेपालमा 3 करोडको हाराहारी सङ्ख्या। अनि चीनले नेपाललाई महत्त्व दिने कि भारतलाई महत्त्व दिने, यहीँनिर हुन्छ। त्यसकारण बुच्चे नक्सा सार्वजनिक गरेर चुच्चे नक्सालाई अस्वीकार गरेको चीनले पनि सन्देश दियो। यो सन्देशले भारतलाई खुसी तुल्याएको छ। सम्भवतः अमेरिकालाई पनि यो सन्देशले खुसी तुल्याएकै हुनसक्छ, किनभने भारतले कमसेकम चीनको तत्काल विरोध गर्न पर्ने परिस्थिति सिर्जना भएन। यसले गर्दा भारतलाई अझ सजिलोसँग चलखेल गर्ने अवसर प्राप्त भयो। नेपाललाई आधार क्षेत्र बनाएर भारततर्फ पनि चलखेल गर्ने र चीनतर्फ पनि चलखेल गर्ने स्लो पोइजनको रूपमा नेपाली जनतालाई गुमराहमा पार्ने, लट्ठ्याउने यो गतिविधितर्फ अमेरिकाको कूटनीति क्रियाशील भइरहेको छ। अमेरिकाको कूटनीतिमा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भासिनु भएको छ, शेरबहादुर देउवा लालायित हुनुहुन्छ, केपी ओली लालायित हुनुहुन्छ, माधव कुमार नेपाल लालायित हुनुहुन्छ। एमसीसी सम्झौता कार्यान्वयन गर्ने क्रममा यो देश एसपीपीमा पनि भासियो भने, देश अमेरिकी सेनाको क्रीडास्थल भयो भने, चीनको प्रत्याक्रमण भयो भने देशको शान्ति अवस्था कहाँ पुग्ला? यसतर्फ गम्भीर बन्ने कि नबन्ने? माओवादी जनयुद्धले सृजना गरेको अशान्ति एक किसिमबाट शान्ति भइसकेको छ। पीडितहरूले न्याय पाउन मात्र बाँकी छ। पीडितहरूलाई कसरी न्याय दिने त्यो माओवादी कित्ताको नेताहरूको पाटो हो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पाटो हो, जसको कारणले गर्दा युद्ध हुन गयो। युद्ध गर्ने प्रचण्ड, युद्धलाई भड्काउने माधव नेपाल, केपी ओली र शेरबहादुर देउवा नै हुन्। यिनीहरूकै कारणले गर्दाखेरि देश युद्धको भुमरीमा जाकिएको हो। 10 वर्षसम्म देशले क्षति बेहोरेको, अहिले पनि यिनै नेताहरूको नेतृत्वमा सरकार छ, यिनै नेताहरू प्रमुख प्रतिपक्षी दलका नेताहरू छन् भने यिनीहरूलाई त्यो तथाकथित शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन केले अवरोध गरिरहेको छ? अमेरिकाले, संयुक्त राष्ट्रसङ्घको महासभाले, कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले अवरोध गरिरहेको छ? देश झनपछि झन अशान्त बन्दैछ। अमेरिकाले 17 वर्ष अगाडिको शान्ति प्रक्रिया टुङ्गोमा लगाउन अझै पनि बाँकी छ भनेर माओवादी नेताहरूलाई थर्काउँदैछ। खबरदार माओवादी नेताहरू, तपाईहरू होसियार बन्नु भएन भने तपाईहरू अब कुनै पनि बेला अमेरिकाकै दबाबमा जेल जान पर्ने परिस्थितिको सिर्जना हुन्छ। केपी ओलीले त्यसै थर्काएका छैनन् तपाईहरूलाई, शेरबहादुरले त्यसै तपाईहरूलाई काँधमा बोकेका छैनन्। नेपाली जनताको रूपान्तरणको चाहना, नेपाली जनताको गन्तव्य समाजवादको चाहना तपाईहरूले अवरोध गरिरहनु भएको छ। तपाईहरूकै मूर्खताले गर्दा अवरोध भइरहेको छ। तपाईहरू सुन तस्करीमा रमाइरहनु भएको छ, तपाईहरू भ्रष्टाचारमा रमाइरहनु भएको छ। देश अशान्त बन्दैछ, देश विदेशीहरूको क्रीडाभूमि बन्दैछ। यसतर्फ तपाईहरू सचेत बन्नु भएन भने तपाईहरू स्वयं जेलमा जाने परिस्थितिको सिर्जना हुँदैछ। आगे तपाईहरूको बुद्धिको बिर्को खुलोस्। हस्, आजलाई यति मात्र।
धन्यवाद, नमस्कार।